हेलो एभ्रिवान। यो भिडियोमा हामी इन्कम इलास्टिसिटी अफ डिमान्ड मेजरमेन्टको सेकेन्ड मेथडको रूपमा आर्क मेथड अथवा एभरेज मेथड अथवा मिड पोइन्ट मेथड भन्छ। सो आर्क अर एभरेज अर मिड पोइन्ट अर मिडवे मेथड पनि भनिन्छ, मिडवे मेथड टु मेजर इन्कम इलास्टिसिटी अफ डिमान्ड। ओके, योभन्दा पहिला हामीले पर्सेन्टेज अर प्रपोर्सनेट मेथड हेऱ्यौँ भने यसमा चाहिँ अब आर्क मेथडको बारेमा यो भिडियोमा डिस्कस गर्दैछौँ, अथवा आर्क मेथडले कसरी इलास्टिसिटी मेजर गर्छ, त्यसपछि यसको फर्मुला कसरी डिराइभ गरिन्छ र हामीले एउटा इक्जाम्पल पनि हेर्छौँ यसमा। ओके, अब कुनै बेला अथवा यो मेथड कुन बेला युज हुन्छ भन्ने कुरा गरौँ थोरै, अथवा यो मेथडको मेन फिचर्सहरू के हो भनेर थोरै बुझौँ, त्यसपछि हामी यसको डेरिभेसन र यसको डायग्रामहरू हेर्छौँ। सबैभन्दा पहिला यदि इन्कममा भएको चेन्ज लार्ज अमाउन्टको छ अथवा इन्कम एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदैछ अथवा हामीले नोटिस गर्न मिल्ने लार्जर अमाउन्ट अफ चेन्ज छ इन्कममा र त्यसको रिजल्ट्सहरू अथवा त्यो इन्कमले गर्दाखेरि जुन डिमान्डमा चेन्ज आउँछ, डिमान्ड पनि लार्ज अमाउन्टले चेन्ज भएको छ भने त्यो बेला जहिले पनि हामीले आर्क मेथड युज गर्छौँ। नम्बर फर्स्ट फिचर यसको यो हुन्छ। अनि सेकेन्ड फिचर भनेको जहिले पनि यसले इन्कममा चेन्ज भएको पनि एभरेज भ्याल्यु मेजर गर्छ, त्यसपछि त्यसले गर्दाखेरि डिमान्डमा जति चेन्ज भएको छ त्यसको पनि एभरेज भ्याल्यु मेजर गर्छ। अनि एभरेज भ्याल्युको बेसिसमा हामीले इलास्टिसिटी मेजर गर्छौँ भने त्यो पनि एभरेज मेथड अथवा आर्क मेथड भयो। सो यो चाहिँ दुईवटा मेन यसको फिचर्स भयो। तेस्रो चाहिँ यसले पर्सेन्टेज मेथडमा भएको कमजोरीहरू अनि त्यसपछि पोइन्ट मेथडमा भएको कमजोरीहरूलाई ओभरकम गर्छ। यसले चाहिँ हामीले इनिसियल र फाइनल भ्याल्युमा जुनलाई बेस भ्याल्यु मानेर पनि हामीले मेजर गर्दाखेरि इक्वल भ्याल्यु दिन्छ। सो यो चाहिँ थर्ड मेजरमेन्ट भयो, थर्ड फिचर भयो यसको। सो यसरी यो मेथड चाहिँ अरूभन्दा अप्रोप्रिएट मेथड मानिन्छ भनेर पनि हामीले जस्टिफाई गर्न सक्छौँ। सो हेरौँ यसको बारेमा अब। When income elasticity of demand is measured over a finite range or arc of an income demand curve, it is called arc elasticity of demand. It means under the arc method, the income elasticity of demand is measured between any 2 points or any 2 finite points on an income demand curve. When changes in income and demand are significantly large, then this method is used to measure the income elasticity of demand. Okay, हामीलाई एउटा इन्कम डिमान्ड कर्भ दिएको हुन्छ, अपवार्ड स्लोपिङ इन्कम डिमान्डको कुरा गर्छौँ, पोजिटिभ रिलेसन को कुरा गर्छ इन्कम र डिमान्डको बिच अपवार्ड स्लोपिङ इन्कम डिमान्ड कर्भले। सो अपवार्ड स्लोपिङ इन्कम डिमान्ड कर्भमा एउटा सुरुमा कम्बिनेसन हेर्छौँ, एउटा इन्कम र डिमान्डको कम्बिनेसन हेर्छौँ। अब इन्कम इन्क्रिज भयो भने डिमान्ड पनि इन्क्रिज हुन्छ, त्यस पछाडि हाम्रो इन्कम डिमान्डको कम्बिनेसन मुभ हुन्छ, राइटतिर मुभ हुन्छ अथवा अपवार्डतिर मुभ हुन्छ। त्यसले गर्दाखेरि नयाँ पोइन्ट अथवा नयाँ कम्बिनेसन फर्म गर्छ। सो त्यो इनिसियल र न्यू कम्बिनेसन बिचको एउटा जुन सेगमेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले आर्क भन्छौँ। अनि त्यो दुईवटा फाइनाइट पोइन्टको एभरेजमा हामीले इलास्टिसिटी मेजर गर्दैछ भने त्यसलाई आर्क इलास्टिसिटी भन्छ। त्यही भएर यसले चाहिँ इलास्टिसिटी इन्कम इलास्टिसिटी डिमान्ड मेजर गर्दाखेरि कुनै दुईवटा फाइनाइट पोइन्ट लिन्छ, इन्कम डिमान्ड कर्भको फाइनाइट पोइन्ट लिन्छ, त्यो फाइनाइट पोइन्टको इनिसियल र फाइनल भ्याल्युको एभरेज भ्याल्यु मेजर गरेर हामीले इलास्टिसिटी मेजर गऱ्यौँ भने त्यसलाई चाहिँ मिड पोइन्ट मेथड अथवा आर्क मेथड भन्छ। सो द आर्क मेथड युजेस एभरेज or mean values of initial and final value of income and demand quantities to measure the elasticity coefficient. Therefore, it is also known as average elasticity method or midpoint method. So, सबैभन्दा पहिला हामीले दुईवटा कुराको एभरेज भ्यालु निकाल्छौँ अथवा दुईवटै भेरिएबलको एभरेज भ्यालु निकाल्छौँ। एभरेज और मिन और मिड पोइन्ट अफ इन्कम त्यो भनेको y1 + y2/2 हुन्छ। अब अहिले यो y1 भनेको के हो, y2 भनेको के हो, कुन पोइन्टलाई y1 y2 भन्ने अहिले एकछिनमा हामी डायग्राममा हेर्छौँ। अहिले के मात्रै बुझौँ भन्दाखेरि हामीलाई दुईवटा पोइन्ट दिएको छ अथवा एउटा इन्कम डिमान्ड कर्भको दुईवटा फाइनाइट पोइन्ट हेर्दैछौँ, त्यसको इनिसियल पोइन्ट एउटा हो, अर्को चाहिँ फाइनल पोइन्ट हो। इनिसियल पोइन्टको इन्कम y1 छ, फाइनल पोइन्टको इन्कम y2 छ, करेस्पोन्डिङ डिमान्ड q1 र q2 छ। सो हामीले यो दुईवटा पोइन्टको एभरेज भ्यालु निकाल्दैछौँ अथवा यो दुईवटा पोइन्टमा भएको जति पनि हाम्रो भेरिएबल्स छ, यहाँनिर अब दुईवटा पोइन्टहरूको भेरिएबल भनेको डिपेन्डेन्ट भेरिएबल डिमान्ड छ, इन्डिपेन्डेन्ट भेरिएबल इन्कम छ। सो डिमान्ड र इन्कमको एभरेज मेजर गर्दैछौँ। सो एभरेज और मीन और मिड पोइन्ट अफ इन्कम भनेको y1 + y2/2 भयो भने एभरेज और मीन और मिड पोइन्ट अफ क्वान्टिटी डिमान्ड भनेको q1 + q2/2 भयो। सो यस पछाडि हामी यो डायग्राममा हेर्छौँ, जस्तो डिटी भनेको यहाँनिर इन्कम डिमान्ड कर्भ भयो हाम्रो। अब इन्कम डिमान्डको दुईवटा पोइन्ट लियौँ, पोइन्ट जे र पोइन्ट टी, अथवा सुरुको कम्बिनेसन भनेको पोइन्ट जेले रिप्रेजेन्ट गर्छ, त्यहाँनिर y1 इन्कम छ र q1 क्वान्टिटी डिमान्ड छ। त्यसपछि इन्कम बढ्यो, लार्जर चेन्ज भयो, इन्कम धेरै थोरैले होइन अलिकति धेरै अमाउन्टले बढ्यो। सो y1बाट बढेर y2 पुगेको छ,
एज अ रिजल्ट डिमान्ड पनि बढेर Q1 बाट Q2 पुगेको छ, त्यो चाहिँ टी पोइन्टले देखाएको छ। सो जे देखि टी सम्मको एउटा फाइनाइट रेन्जमा हामीले यहाँनिर इलास्टिसिटी मेजर गर्दैछौँ अथवा इन्कम इलास्टिसिटी मेजर गर्दैछौँ। सो यो हाम्रो यो जुन येल्लो पार्टले देखाउँछ यो भनेको हाम्रो सेगमेन्ट भयो, टी देखि जे सम्मको पार्टलाई अथवा टी देखि जे सम्मको डिटी डिमान्ड कर्वको सेगमेन्टलाई हामीले आर्क भन्छौँ। र अब यो दुईवटाको एभरेजमा, यो दुईवटाको मिड पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्दैछौँ भने त्यसलाई चाहिँ आर्क मेथड अथवा एभरेज मेथड अथवा मिडवे मेथड अर मिड पोइन्ट मेथड भन्छौँ। त्यही भएर फर एक्जाम्पल द मेजर अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड बिट्विन पोइन्ट टी एन्ड जे अन द इन्कम डिमान्ड कर्व डिडी इज सोन इन द डायग्राम। यो डायग्राममा त्यही कुरा देखाइएको छ। एन्ड इट इज द मेजर अफ आर्क इलास्टिसिटी, यसलाई नै हामीले आर्क इलास्टिसिटी भन्छौँ। त्यही भएर एउटा गिभन डिमान्ड कर्वको दुईवटा फिक्स पोइन्ट लियौँ हामीले, पोइन्ट टी र पोइन्ट जे। यो दुईवटा पोइन्टको एभरेजमा अथवा मिडवेमा अथवा मिड पोइन्टमा हामीले एभरेज भ्यालु कन्सिडर गरेर इलास्टिसिटी मेजर गर्दैछौँ भने त्यो चाहिँ आर्क इलास्टिसिटी भयो। अब यहाँनिर कसरी मेजर गरिन्छ त, के हो यसको फर्मुला भनेर पहिला सुरुमा म यहाँनिर फर्मुला देखाउँछु तपाईँहरूलाई, त्यसपछि त्यसको डेरिभेसनको कुरा गर्छ। ओके, इनिसियल इन्कम भनेको हाम्रो अब जे पोइन्टलाई इनिसियल मान्यो, टी पोइन्टलाई फाइनल मान्यो। अहिलेको लागि जे पोइन्ट इनिसियल रहेछ, टी पोइन्ट चाहिँ फाइनल पोइन्ट रहेछ। सो जे पोइन्टमा भएको इन्कम भनेको इनिसियल इन्कम y1, इनिसियल इन्कम y1 भयो। करेस्पोन्डिङ क्वान्टिटी Q1 चाहिँ इनिसियल क्वान्टिटी भयो। अब इन्कम बढेर पोइन्ट जे फर्म भएको छ अथवा इन्कम बढेर y2 भयो। सो न्यू इन्कम y2 अनि त्योसँगकै करेस्पोन्डिङ क्वान्टिटी भनेको OQ2 विच इज न्यू क्वान्टिटी। त्यसैले चेन्ज इन इन्कम डेल्टा वाई भनेको के हो, y2 माइनस y1 अनि चेन्ज इन क्वान्टिटी डिमान्ड डेल्टा क्यू भनेको Q2 माइनस Q1 हो। त्यसैले अब यो चाहिँ चारवटा भ्यालु हामीले थाहा पायौँ, इनिसियल इन्कम, न्यू इन्कम, त्यसपछि इनिसियल डिमान्ड, न्यू डिमान्ड थाहा पायौँ। अब यहाँनिर हाम्रो मेजर फर्मुला के हो त यसको लागि भन्दाखेरि UI इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा वाई, यो चाहिँ चेन्ज इन क्वान्टिटी डिमान्ड बाई चेन्ज इन इन्कम भइहाल्यो, इन्टु y1 प्लस y2 डिभाइड बाई Q1 प्लस Q2। अब यो फर्मुला कसरी आएको हाम्रो नेक्स्ट स्लाइडमा यसको डेरिभेसन म देखाउँछु तपाईँहरूलाई। अहिले के मात्रै बुझौँ भन्दाखेरि हामीले यहाँनिर कस्तो फर्मुला युज गर्ने रहेछौँ, डेल्टा क्यू बाई डेल्टा वाई एज इट इज छँदैछ, चेन्ज इन क्वान्टिटी डिमान्ड बाई चेन्ज इन इन्कम इन्टु y1 प्लस y2 इनिसियल प्लस न्यू भ्यालु डिभाइडेड बाई Q1 प्लस Q2। अब पर्सेन्टेज मेथडमा हामीले के गरेको थियौँ भन्दा यहाँनिर इनिसियल इन्कम बाई इनिसियल क्वान्टिटी गरेको थियौँ, तर यहाँनिर के गर्छौँ, इनिसियल इन्कम र फाइनल इन्कम दुइटै जोड्छौँ, डिभाइड बाई इनिसियल क्वान्टिटी र फाइनल क्वान्टिटी दुइटै जोड्दैछौँ। सो यसरी हाम्रो एउटा भ्यालु आउँछ। त्यो भ्यालु चाहिँ अब 1 आउन सक्छ, 1 भन्दा ग्रेटर आउन सक्छ, 0 आउन सक्छ, नेगेटिभ आउन सक्छ। नेगेटिभ आयो भने इन्फेरियर गुड भयो, अनि पोजिटिभ आयो भने चाहिँ नर्मल गुडहरू भयो। अब 1 भन्दा धेरै आउँदाखेरि फेरि लग्जरियस गुड होला, 0 देखि 1 को बिचमा आयो भने नर्मल गुड होला, ठ्याक्कै 1 आयो भने कम्फर्ट गुड होला, भने 0 आयो भने न्युट्रल गुड होला। सो अब यो चाहिँ यहाँसम्मको डेफिनेसन कन्सेप्टको कुरा मैले डायग्राममा क्लियरिफाई गराएँ। अब यसपछि यो फर्मुला कसरी डिराइभ गर्ने त, यसको मेथड के हो, मेकानिजम के हो भन्ने कुरा हेर्छौँ। सो त्यसको लागि जहिले पनि फर्मुला भनेको के हुन्छ भन्दाखेरि एभरेज भ्यालु लिने भएको भएर EY को हाम्रो फर्मुला थ्योरिटिकली लेख्ने हो भने चेन्ज इन डिमान्ड अथवा थ्योरिटिकल फर्मुला हेर्ने हो भने सुरुमा त्यसलाई, त्यसपछि हामीले म्याथमेटिकल नोटेसन हुँदै फाइनल फर्मुला डिराइभ गर्दैछौँ। यहाँनिर चेन्ज इन डिमान्ड बाई एभरेज डिमान्ड होल डिभाइड बाई चेन्ज इन इन्कम बाई एभरेज इन्कम। सो चेन्ज इन डिमान्ड भनेको डेल्टा क्यू हो अथवा Q2 माइनस Q1 हो, डेल्टा क्यू। अनि एभरेज भनेको जहिले पनि Q1 प्लस Q2 डिभाइड बाई 2 हुने भयो। एभरेज भनेको दुईवटा डिमान्डको भ्याल्यु छ, त्यही भएर Q1 प्लस Q2 बाई 2 अनि होल डिभाइडेड बाई चेन्ज इन इन्कम डेल्टा वाई। सो एभरेज इन्कम भनेको y1 प्लस y2 बाई 2 डिभाइड 2 हुने भयो, y1 प्लस y2 डिभाइड। अब यहाँनिर यसलाई सिम्प्लिफाई गर्ने हो भने डेल्टा क्यू बाई डेल्टा वाई इन्टु y1 प्लस y2 बाई 2 होल डिभाइडेड बाई Q1 प्लस Q2 बाई 2। अब यो डेल्टा डेल्टा भएकोलाई एकातिर ल्यायौँ भने अब यो y1 प्लस y2 बाई 2 एभरेज इन्कम, अनि त्यसपछि Q1 प्लस Q2 बाई 2 एभरेज डिमान्डलाई चाहिँ हामीले यसरी अर्कोतिर लगेर राख्यौँ। सो 2 क्यान्सल आउट हुन्छ। हाम्रो अल्टिमेट फर्मुला के भन्ने रहेछ, डेल्टा क्यू बाई डेल्टा वाई इन्टु y1 प्लस y2 डिभाइड बाई Q1 प्लस Q2। सो अब यो फर्मुला कहाँबाट आएको हो त भन्दाखेरि हामीले यसरी यो फर्मुला डिराइभ गरेको भनेर यहाँ मैले देखाएँ। सो यहाँनिर डेल्टा क्यू भनेको चेन्ज इन डिमान्ड, डेल्टा वाई भनेको चेन्ज इन इन्कम, y1 भनेको इनिसियल इन्कम, y2 भनेको फाइनल इन्कम, Q1 इनिसियल डिमान्ड, Q2 फाइनल डिमान्ड, त्यसपछि UI भनेको कोएफिसिएन्ट अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब जसरी अब हामीले यसलाई इनिसियल पोइन्ट मान्ने हो भने यो सँगैको करेस्पोन्डिङ इन्कम, इनिसियल इन्कम करेस्पोन्डिङ क्वान्टिटी, इनिसियल क्वान्टिटी। अब यसलाई फाइनल पोइन्ट मान्ने हो भने इनिसियल फाइनल इन्कम y2 अनि फाइनल क्वान्टिटी Q2 भयो। मैले अघि सुरुमै भनेको थिएँ
हामीले जुनसुकै पोइन्टलाई इनिशियल र फाइनल मान्दाखेरि केही फरक पर्दैन। मैले यहाँनिर अहिले सुरुमा जे पोइन्टलाई इनिशियल र टी लाई फाइनल मानेको छु। हामीले टी लाई इनिशियल र जे लाई फाइनल मानेर गर्दाखेरि पनि यसको मेजरमेन्टबाट आउने आन्सर एउटै हुन्छ। त्यही भएर यो चाहिँ कन्सिस्टेन्ट मेथड छ, अरूभन्दा सुपेरियर छ भनेर भन्न सक्छौँ। ओके, सो यो यसरी हामीले डिराइभ गर्छौँ अथवा यो डेरिभेसन भयो। यो चाहिँ हाम्रो अब डेल्टा क्यू बाई डेल्टा वाई इन्टु y1 प्लस y2 डिभाइड बाई q1 प्लस q2 चाहिँ फाइनल फर्मुला भयो। अब योसँग म्याथमेटिकल रिलेटेड क्वेसनहरू आयो भने हामीले इनिशियल इन्कम फाइन्ड आउट गर्ने, इनिशियल क्वान्टिटी फाइन्ड आउट गर्ने, न्यू इन्कम र न्यू क्वान्टिटी फाइन्ड आउट गर्ने, त्यहाँबाट डेल्टा क्यू र डेल्टा वाई फाइन्ड आउट गर्छौँ। सो y1 y2 q1 q2 थाहा भइहाल्छ। सो यो फर्मुलामा सब्स्टिट्युट गऱ्यौँ भने सजिलै हामीले इलास्टिसिटी को कोफिसियन्ट थाहा पाउँछ अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड कति हो भनेर कोफिसियन्ट थाहा पाउँछ। सो अब एउटा एक्जाम्पल छ यहाँनिर। एक्जाम्पल त्यही अहिलेकै डिडी डिमान्ड कर्वमा अब पोइन्ट जे लाई एकचोटि इनिशियल मानौँ, त्यसपछि टी लाई इनिशियल मान्छौँ। ओके, सो इन्कम 6 छ जे पोइन्टमा अथवा कम्बिनेसन जे ले चाहिँ इन्कम 6 र डिमान्ड 10 देखाउँछ। कम्बिनेसन टी ले इन्कम 8 र डिमान्ड 15 अथवा इन्कम बढेर 6 बाट 8 हुँदाखेरि डिमान्ड बढेर 10 बाट 15 भएको देखाउँछ। सो अब हामीले एकखेर आर्क इलास्टिसिटी फर्म T2J अथवा यो टी पोइन्टलाई इनिशियल त्यसपछि जे पोइन्टलाई फाइनल मान्छ भने अर्कोचोटि फेरि जे पोइन्टलाई इनिशियल र टी लाई फाइनल मान्छ। ओके, सो यो दुईटै तरिकाले हेर्दाखेरि इलास्टिसिटीको भ्याल्यु फरक आउँछ कि डिफ्रेन्ट आउँछ, डिफ्रेन्ट आउँछ कि सिमिलर आउँछ भनेर हामीले हेर्छौँ। सो पहिला टी लाई इनिशियल कम्बिनेसन मान्दाखेरि जी लाई फाइनल मान्दाखेरि हाम्रो इनिशियल इन्कम भनेको 8, इनिशियल क्वान्टिटी भनेको करेस्पोन्डिङ क्वान्टिटी 15, न्यू इन्कम भनेको घटेको छ 6, करेस्पोन्डिङ क्वान्टिटी Q2 भनेको 10 हुन्छ। सो y1 8, Q1 15, y2 6, Q2 10। यहाँनिर चेन्ज इन इन्कम भनेको y2 माइनस y1 गर्दा 6 माइनस 8 माइनस 2, चेन्ज इन क्वान्टिटी डिमान्ड गर्दाखेरि Q2 माइनस Q1 10 माइनस 15 विच इज माइनस 5। अब हाम्रो फर्मुला के छ, डेल्टा क्यू बाई डेल्टा वाई इन्टु y1 प्लस y2 डिभाइड बाई Q1 प्लस Q2। सो डेल्टा क्यू भनेको हाम्रो -5, डेल्टा वाई भनेको -2, सो -5 बाई -2 इन्टु अब दुइटै जोड्नु पर्यो यहाँनिर है त, 8 प्लस 6 15 डिभाइड बाई 15 प्लस 10 विच इज 14 डिभाइड बाई 25। यो चाहिँ हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्डको भ्याल्यु आउँछ वेन वी कन्सिडर इलास्टिसिटी फर्म T2J अथवा इनिशियल कम्बिनेसन चाहिँ टी रहेछ, न्यू कम्बिनेसन जे रहेछ। अब त्यसको ठ्याक्कै रिभर्स गरेर इनिशियल चाहिँ जे र फाइनल चाहिँ टी मान्दाखेरि के हुन्छ भन्दा अब हाम्रो भ्याल्यु पनि चेन्ज हुन्छ। इनिशियल इन्कम अब 6 रुपिज हुन्छ, इनिशियल क्वान्टिटी 10 युनिट्स हुन्छ, न्यू इन्कम 8 रुपिज हुन्छ, न्यू क्वान्टिटी 15 हुन्छ। अब डेल्टा वाई भनेको पोजिटिभमा 2 आउँछ र डेल्टा क्यू भनेको पोजिटिभ 5 आउँछ। अब यही भ्याल्यु सब्स्टिट्युट गर्छौँ फेरि, डेल्टा क्यू बाई डेल्टा वाई इन्टु y1 प्लस y2 डिभाइड बाई Q1 प्लस Q2 गर्दाखेरि 5/2 इन्टु 8 प्लस 6 बाई 10 प्लस 15 गर्दाखेरि 14/25 आउँछ। सो यसरी हामीले के देख्यौँ त, के हेर्न सक्छौँ, के बुझ्न सक्छौँ आर्क मेथड भन्दाखेरि हामीले इनिशियल भ्याल्यु अथवा बेस भ्याल्यु जुनसुकै कम्बिनेसनलाई अज्युम गरे पनि हाम्रो फाइनल आन्सर सेम आउँदो रहेछ। जुन चाहिँ हाम्रो पर्सेन्टेज मेथडमा यो आउँदैन। पर्सेन्टेज मेथडमा हामीले बेस चेन्ज गर्ने बित्तिकै डिफ्रेन्ट भ्याल्यु आउँछ। त्यही भएर पर्सेन्टेज मेथडलाई इन्कन्सिस्टेन्ट मेथड भन्छौँ। इभन दो पर्सेन्टेज मेथडले हामीलाई फाइनाइट भ्याल्यु दिन्छ, अकुरेट भ्याल्यु दिन्छ, तैपनि उसको लिमिटेसन भनेको अथवा पर्सेन्टेज मेथडको लिमिटेसन भनेको बेस चेन्ज गर्दाखेरि अकुरेट मेजरमेन्ट दिँदा बेस चेन्ज गर्दाखेरि आउने भ्याल्यु डिफ्रेन्ट आउने भएर रिलायबल मेथड होइन भनेर भन्न सक्छ भने त्यसकै कमजोरी अथवा त्यसकै लिमिटेसनलाई ओभरकम गरेर यो मेथड डेभलप गरिएको। यसमा चाहिँ हामीले जुनसुकै भ्याल्युलाई अथवा जुनसुकै कम्बिनेसनलाई हामीले डिमान्डमा कुनै दुईवटा डेफिनेट कम्बिनेसन, फाइनाइट कम्बिनेसन लिएका छौँ, दुईवटा पोइन्ट लिएको छौँ। सो दुईवटा पोइन्ट मध्ये जुनसुकै पनि पोइन्टलाई हामीले इनिशियल अथवा फाइनल मानेर हेर्दाखेरि आन्सर सेम आउँछ। सो यसमा हामीले के गर्दा रहेछौँ, एभरेज भ्याल्यु हेर्दै रहेछौँ। न ठ्याक्कै टी पोइन्टमा पनि हेरेको होइन हामीले, जे पोइन्टमा पनि हेरेको होइन, टी र जे को एभरेजमा अथवा यो दुईटाको यो सेगमेन्ट जेटी सेगमेन्टको मिड पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्ने भएर यसलाई मिड पोइन्ट मेथड अथवा मिडवे मेथड पनि भन्छौँ। ओके, सो यसरी हामीले आर्क इलास्टिसिटी अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड अन्डर आर्क मेथड भनेर हामीले मेजर गर्न सक्ने रहेछौँ। सो यो भिडियोमा यति नै डिस्कस गर्छौँ। यस पछाडि हामी इन्कम इलास्टिसिटी अफ डिमान्डको पोइन्ट मेथड अथवा पोइन्ट मेथडको बेसिसमा कसरी मेजर गर्ने भन्ने कुरा डिस्कस गर्छौँ। ओके, थ्याङ्क यू।